सन् 1885 को एक दिन जर्मनीको एक प्रख्यात सहर म्युनिकको एउटा क्याथोलिक एलिमेन्टरी स्कुलका शिक्षकले कक्षामा 6 वर्षको एक केटालाई संकेत गर्दै भने, यो केटो एकदमै मूर्ख छ, यसलाई हेर त, यो साना साना कुरा पनि सिक्नै सक्दैन, बेवकुफ। कक्षा कोठामा रहेका अन्य सबै बालबालिकाहरूले शिक्षकबाट गाली पाउने त्यस बालकलाई पछाडि फर्केर हेरे। बिछोरो बालक सबभन्दा पछिल्लो बेन्चमा निरीह रूपमा चुपचाप बसिरहेको थियो। शिक्षकले फेरि भने, चुपचाप किन बसिरहन्छस् है केटा? सुनिनस्, म तैसँग प्रश्न सोध्दैछु, छिटो उत्तर दे। तर त्यो केटाले अझै जवाफ दिएन, मानौ उसले केही पनि सुनेकै थिएन। शिक्षकको प्रश्नको उत्तर नदिएको कारण त्यस बालकले सदाझै फेरि त्यो दिन पनि सजाय पाउने भयो। कक्षाका अन्य धेरै बालबालिकाहरू उसले फेरि पनि सजाय पाउने भएकोले खुसी भए, किनकि त्यो अल्पसङ्ख्यक यहुदी जातिको बालक भएकोले उनीहरू त्यसलाई घृणाको दृष्टिले हेर्थे। शिक्षकले त्यो एकमात्र यहुदी बच्चालाई सजाय दिनको लागि कड्केर भने, उठ बेवकुफ, हिँड, अब त्यो अगाडिको हलमा गएर मध्याह्नसम्म उभिराख। त्यत्रो गाली र बेइज्जती पाए तापनि त्यो यहुदी बच्चा कक्षा कोठाबाट बाहिर निस्कन पाएकोमा खुसी भयो। हलमा एक्लै रहन पाएकोले त्यो बच्चाले भने आनन्द पाएको महसुस गर्यो। हल अलि चिसो थियो। त्यस बालकलाई त्यो हलमा 2 घण्टासम्म बस्नु थियो, तर शिक्षकको प्रश्नको उत्तर दिनुको सट्टा त्यहीँ रहनुमा नै उसलाई आनन्द र खुसी लाग्यो। त्यो यहुदी बच्चाले आफ्नो शिक्षकको प्रश्नको उत्तर नदिनुको कारण उसलाई उत्तर थाहा नभएर होइन, बरु त्यसले उत्तर नदिनुको कारण के थियो भने त्यो केटा पर्याप्त सोच विचार बिना कुनै पनि प्रश्नको जवाफ दिन रुचाउँदैनथ्यो। तर शिक्षकले भने तुरुन्तै जवाफ माग्ने गर्थे र जवाफ नदिन साथ सजाय दिइहाल्ने गर्थे। यस कारणले नै त्यो बालकले बारम्बार शिक्षकबाट अपमानजनक सजाय पाइरहन्थ्यो। तर अचम्मको कुरा, प्राथमिक स्कुलको कक्षा कोठामा दिनहुँ जस्तो त्यस्तो अपमानजनक सजाय पाउने त्यो बालक पछि गएर 20औं शताब्दीको सर्वाधिक महान वैज्ञानिक बने। स्कुली कालमा मूर्ख र मन्दबुद्धि ठहराइएका केटाले नै विज्ञानमा युगान्तकारी क्रान्ति ल्याइदिए। को थिए त ती महान व्यक्ति? ती महान व्यक्ति प्रख्यात वैज्ञानिक थिए जसको नाम हो अल्बर्ट आइन्स्टाइन। वैज्ञानिक आइन्स्टाइनले प्रतिपादन गरेको सापेक्षताको सिद्धान्तले विश्व ब्रह्माण्ड र युनिभर्स सम्बन्धी त्यतिखेरसम्मको धारणामा नयाँ क्रान्ति नै ल्याइदियो। सन् 1905 मा प्रतिपादन त्यस सिद्धान्तले अर्का महान वैज्ञानिक न्युटनको 200 वर्ष पुरानो भौतिक शास्त्रका सारा नियमहरूलाई अपर्याप्त र सङ्कीर्ण ठहरायो। त्यस समयसम्म सारा भौतिक शास्त्र न्युटनका नियममा आधारित थिए। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको विशेष सापेक्षताको सिद्धान्त थ्योरी अफ स्पेशल रिलेटिभिटीको प्रतिपादनबाट नै विश्वमा पारमाणविक शक्ति स्रोतको बाटो खुल्यो। यो विशेष सापेक्षताको सिद्धान्त अन्तर्गत उनले आविष्कार गरेको शक्तिको सूत्र E=mc² मा आधारित भएर पछि विश्वभर ठुला ठुला अणु बमहरू पनि निर्माण भए। विशेष सापेक्षताको सिद्धान्तले पदार्थ र शक्ति एकै हुन् र यिनीहरू एक अर्कामा परिवर्तन हुन सक्छन् भन्ने कुरा बताउँछ। यस सिद्धान्तले शक्ति स्थिर अवस्थामा आउँदा पदार्थमा र पदार्थ गतिमा जाँदा शक्तिमा रूपान्तरित हुन्छ। त्यसैले पदार्थ र शक्ति दुवै सापेक्ष कुराहरू हुन् भन्ने कुरा पत्ता लगायो। आइन्स्टाइनको यस सिद्धान्तले त्यतिखेरसम्म मानिएको पदार्थ न सिर्जना हुन सक्छ न त नष्ट नै हुन्छ भन्ने धारणा प्रतिको वैज्ञानिकको विश्वासलाई चकनाचुर पारिदियो। यहाँ पदार्थ भन्नाले भौतिक विज्ञानले व्याख्या गरे अनुसार मानव चेतनाबाट स्वतन्त्र रहेको पिण्ड सहितको भौतिक वस्तु भनेर बुझ्नुपर्छ। भौतिक विज्ञानमा शक्तिलाई पदार्थ भनिँदैन, तर दर्शनशास्त्रमा शक्ति समेतलाई पनि पदार्थको रूपमा हेरिन्छ। वैज्ञानिक आइन्स्टाइनले समय पनि सापेक्ष छ र निरपेक्ष समय भन्ने नै छैन भन्ने कुरा तार्किक रूपमा प्रस्तुत गरे। उनका अनुसार तुलनात्मक रूपमा स्थिर अवस्थामा रहेको वस्तुले भन्दा गतिमा रहेको वस्तुले समय ढिलो गतिमा चलेको पाउँदछ। आइन्स्टाइनको विशेष सापेक्षताको सिद्धान्तमा व्याख्या गरिएको समय सम्बन्धी यो धारणाले वैज्ञानिक न्युटनको समय निरपेक्ष छ भन्ने विचारमा प्रश्न चिन्ह खडा गर्यो। त्यति बेलासम्म विश्वले न्युटनकै भनाइलाई स्वीकार्दै आएको थियो। त्यस्तै सन् 1915 मा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले सामान्य सापेक्षताको सिद्धान्त थ्योरी अफ जनरल रिलेटिभिटी प्रतिपादन गरे। यस सिद्धान्तले ब्रह्माण्डमा प्रकाशको किरण सिधा रेखामा होइन, वक्र रेखामा हिँड्छ भन्ने कुराको व्याख्या गर्यो र यसको प्रकाश त्यसरी वक्र रेखामा हिँड्नुको अर्थ अन्तरिक्षको आकार नै वक्र कर्वेटर हुनु हो भनेर व्याख्या गर्यो।
यो कुराले त्यतिखेरसम्म अन्तरिक्ष चेप्टो फ्ल्याट आकारको छ भन्ने विश्वासलाई पनि डावाडोल पारिदिएको थियो। यसरी महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पदार्थ, शक्ति, समय र विश्व ब्रह्माण्डको बारेमा मौलिक रूपमै नयाँ क्रान्तिकारी सिद्धान्तको प्रतिपादन गरेर विश्वलाई नै चकित बनाए। उनको सिद्धान्तले विज्ञानमा मात्र होइन बरु दर्शनशास्त्र लगायत मानव ज्ञानका समस्त क्षेत्रमा गहिरो र क्रान्तिकारी प्रभाव पार्यो। त्यसैले उनलाई विश्वले महान वैज्ञानिकहरू कोपर्निकस, केप्लर र न्युटनको व्यक्तित्वको स्थानमा राख्दै आयो। जेल जस्तो स्कुल र मन्दबुद्धिका बालक। अल्बर्ट आइन्स्टाइनको जन्म जर्मनीको प्रख्यात सहर म्युनिकबाट 85 माइल पश्चिममा रहेको उल्म भन्ने ठाउँमा भएको थियो। उनी सन् 1897 मार्च 14 शुक्रबारको दिनमा जन्मिएका थिए। उनका बाबुको नाम हर्मन आइन्स्टाइन र आमाको नाम पाउलिन कोच आइन्स्टाइन हो। सन् 1880 व्यवसायको सिलसिलामा आइन्स्टाइनको परिवार उल्मबाट म्युनिकमा बसाइ सर्यो। म्युनिकमा नै आइन्स्टाइनको बाल्यकाल सुरु भयो। उनले 3 वर्षको उमेरसम्म पनि बोल्न जानेका थिएनन्। आइन्स्टाइनको बोली नफुट्नाले कहीँ उनी मन्दबुद्धिका पो हुन् कि भनेर उनका आमा बाबुहरू चिन्तित भए, तैपनि उनीहरूले हरेस भने खाएनन्। आइन्स्टाइनलाई 6 वर्षको उमेरमा उनका बाबुआमाले म्युनिकको एक प्राथमिक स्कुलमा भर्ना गरिदिए। त्यहाँ मन्दबुद्धिको बालक ठहराई शिक्षकले दिएको सजाय भोगेर उनी सधैँ साँझ घर फर्कन्थे। स्कुलबाट घर फर्कँदा उनी अँध्यारो मुख पारी आउँथे, तर घर पुग्दा आमा र 4 वर्षकी बहिनी माझाको मायाले उनी तुरुन्तै प्रसन्न हुन्थे। सधैँ पाठ घोकाउने र कण्ठस्थ हुन लगाउने स्कुल अल्बर्ट आइन्स्टाइनलाई वास्तवमा एक जेल जस्तो नै लाग्थ्यो। त्यसैले स्कुलबाट छुटेर घर पुग्दा उनी आफूलाई स्वतन्त्र महसुस गर्थे। आइन्स्टाइनलाई उनका बाबु हर्मन आइन्स्टाइनले औधी नै माया गर्थे, तर अल्बर्ट कोहीसँग पनि त्यति बोलचाल गर्दैनथे। उनी सधैँ एकान्तमा त्यत्तिकै बसिरहन्थे। यस्तो स्वभाव देखेर उनी कति मन्दबुद्धिकै पो ठहरिने हुन् कि भन्ने कुराले उनका बाबु सधैँ चिन्तित हुन्थे। आइन्स्टाइन परिवारका नातेदारहरू घरमा आउँदा अल्बर्ट आइन्स्टाइनको स्वभाव देखेर खिसिट्युरी गर्थे, तर आइन्स्टाइनकी आमा भने उनको मौन स्वभावदेखि पुरै परिचित थिइन्। यस्तो स्वभावले अल्बर्टलाई पछि गम्भीर विचार गर्ने ठूलो व्यक्ति बनाउनेछ भन्ने धारणा उनी आफ्ना नातेदारहरूलाई सुनाउँथिन्। यसरी उनकी आमाले उनको पक्षमा बोलेर उनलाई ढाडस दिने गर्थिन्। एक दिनको कुरा हो, व्यवसायको सिलसिलामा सहर घुमेर घर फर्कँदा आइन्स्टाइनका पिताले बजारबाट एउटा दिशासूचक यन्त्र कम्पास बिरामी छोराको लागि किनेर ल्याइदिए। आइन्स्टाइन त्यो अचम्मको वस्तु देखेर साह्रै खुसी भए। जता घुमाउँदा पनि सोहीले उत्तर दक्षिण दिशा मात्रै देखाएको पाएर आइन्स्टाइनलाई त्यो वस्तु देखेर धेरै नै रुचिकर लाग्यो। कम्पाससँग खेल्दै गर्दा आइन्स्टाइनलाई त्यो कम्पासले सधैँ एउटै दिशा मात्र किन देखाएको होला भनेर मनमा धेरै कौतूहल जाग्यो। कम्पाससँग खेल्दै गर्दा आइन्स्टाइनलाई त्यो कम्पासले सधैँ एउटा दिशा मात्र किन देखाएको होला भनेर मनमा धेरै कौतूहल जाग्यो। आफ्नो जिज्ञासा मेट्न उनले आफ्ना बाबुसँग सोधे, बुबा यो कम्पासको सोहीले सधैँ एउटै दिशा मात्र किन देखाएको? काका ज्याकसँग सोधा, उनले तिमीलाई सबै कुरा बताइदिन्छन्। आइन्स्टाइनका बाबुले उत्तर दिए। ज्याक जेकब आइन्स्टाइन भन्ने व्यक्ति अल्बर्टका बाबु हर्मन आइन्स्टाइनका भाइ थिए। उनीहरू दुवै दाजुभाइ मिलेर म्युनिकमा विद्युत यन्त्रको बिक्री वितरणको व्यवसाय खोलेका थिए। ज्याक जेकब इन्जिनियर पनि थिए, त्यसैले उनले नै बालक अल्बर्टको प्रश्नको जवाफ दिन सक्थे। कम्पाससँग खेलेर बालक अल्बर्टको विचार गर्ने शक्तिमा काफी वृद्धि भयो। उनलाई पहिलोचोटि प्रकृतिमा आँखाले देख्न नसक्ने चिजहरू पनि छन् भन्ने कुराको आभास भयो। यो घटना सन् 1884 को थियो। म्युनिकको प्राथमिक स्कुलमा पढ्दा सुरुमा आइन्स्टाइन मन्दबुद्धिको ठहराइएका भए पनि परीक्षामा उनी तेजिला विद्यार्थीको रूपमा देखा परे। बिस्तारै उनी स्कुलमा ज्यादै विश्वसनीय विद्यार्थीको रूपमा परिचित भए। पछि गएर उनी धैर्य गरेर ढिलो काम गर्ने तर तीक्ष्ण बुद्धि भएका मेधावी विद्यार्थीको रूपमा चिनिए। सामान्य विद्यार्थीहरूभन्दा फरक देखिने गरी उनी चाहिँ खेलकुद र व्यायाममा पटक्कै रुचि राख्दैनथे। स्वभावैले शान्त र एकान्त प्रेमी, उनले धेरै कम मात्र साथी बनाए। क्याथोलिक एलिमेन्ट्री स्कुलको अध्ययनपछि सन् 1889 लुइपोल्ड जिम्नाजियम नामक स्कुलमा भर्ना गरियो। त्यहाँको अनुशासन निकै कडा थियो, शासन चाहिँ। स्कुलमा पढ्दा पढ्दै आइन्स्टाइनले 12 वर्षको उमेरमा गणितज्ञ युक्लिडको ज्यामितिको अध्ययन गरे र उनी त्यस ज्यामितिबाट धेरै नै प्रभावित भए। खास गरी ज्यामितिमा तर्कको आधारमा प्रमाणहरू जुटाउने जुन शैली छ त्यो उनलाई ज्यादै नै मन पर्यो। पछिल्ला वर्षहरूमा स्कुलमा आइन्स्टाइन गणित विषयमा निकै नै अगाडि हुँदै गए। 15 वर्षको उमेरसम्ममा उनले स्कुलमा गणित र विज्ञानमा प्रथम र द्वितीय स्थान ओगट्न थाले। उनले 16 वर्षको उमेरसम्ममा इन्टिग्रल क्यालकुलसको गणित पनि राम्ररी नै सिके।
यति भएर पनि आइन्स्टाइनलाई स्कुलको कडा अनुशासन र कण्ठस्थ गर्ने परिपाटी भने पटक्कै मन परेको थिएन। आइन्स्टाइन सानैदेखि सङ्गीतमा औधी रुचि राख्थे। उनले 6 वर्षको उमेरमै आमाबाट भायोलिन बजाउन सिकेका थिए। उनकी आमा पाउलिन आइन्स्टाइन सङ्गीतकी एक ज्ञाता र पारखी थिइन्। फुर्सदको समयमा सधैँ आइन्स्टाइन भायोलिन बजाएर आनन्द लिने गर्थे। आइन्स्टाइनको स्वभाव। एकपटक आइन्स्टाइन रातको पार्टीमा एउटी 18 वर्षकी केटी सँगसँगै बसेर खाइरहेका थिए। आइन्स्टाइनलाई नचिनेकी सो केटीले सोधे, तपाईँको पेसा के हो? आइन्स्टाइनले भने, म फिजिक्स पढ्दैछु। आश्चर्यमा परेकी केटीले भने, तपाईँ जस्तो कपाल सेतै फुलिसकेको व्यक्तिले पनि अझै फिजिक्स पढ्दै हुनुहुन्छ? बडो आश्चर्य। मेरो त फिजिक्सको पढाइ गत वर्ष नै सकिएको थियो। सन् 1952मा आइन्स्टाइनलाई इजरायलका दोस्रो राष्ट्रपति बन्न आग्रह गर्दै टेलिग्राम पठाइयो। प्रत्यक्षदर्शीका अनुसार उनलाई त्यो टेलिग्रामले साह्रै बेचैन गरायो र उनी भर्याङमा धेरैपल्ट तलमाथि गर्दै यो के समस्या आइपर्यो भनेर कराइरहे। आइन्स्टाइनलाई त्यति बेचैन भएको कहिल्यै देखिएको थिएन। पछि उनले नम्रतापूर्वक आफू राष्ट्रपति बन्न नसक्ने कुरा जाहेर गरे। आइन्स्टाइन कहिले पनि जुत्तामा पालिस लगाउँदैनथे, कहिल्यै कपाल कोर्दैनथे। त्यसैले उनको सेतै फुलेको लामो कपाल चारैतिर छरिएको हुन्थ्यो। उनले लगाउने लुगा पनि झोलिएका, खुकुला र बेढङ्गका हुन्थे। कसैसँग नदाज्ने हो भने जुनसुकै चिज पनि राम्रो हुन्छ भन्ने उनको विचार थियो। हामी दाँजेर हेर्छौँ, त्यसैले राम्रो नराम्रो छुट्याउँछौँ। यदि कसैले पनि जुत्तामा पालिस नलगाउने हो भने सबैका जुत्ता प्राय उस्तै हुन पुग्छन्। यहाँ पनि आइन्स्टाइन सापेक्षताको कुरा नै गर्छन्। स्कुल छोडेर स्वाध्यायतिर। सन् 1894मा आइन्स्टाइन परिवारको विद्युत यन्त्रको व्यवसाय टाट पल्ट्यो। त्यसैले आइन्स्टाइनको परिवारले म्युनिक छोडी इटालीको मिलान सहरमा बसाइ सर्ने निर्णय गर्यो। तर स्कुलको पढाइ बाँकी रहेको कारणले आइन्स्टाइन भने परिवारसँग अलग्गिएर म्युनिकमै बसिरहनु पर्ने भयो। यसले उनलाई धेरै नै खिन्न पार्यो। उनलाई निकै टाढाका नातेदार कहाँ छोडेर परिवारजनहरू इटालीमा बसाइ सरे। तर परिवारले छोडेर गएपछि धेरै समयसम्म आइन्स्टाइनलाई म्युनिकमा रहिरहन गाह्रो भयो। उनलाई स्कुलको रटन्ती पढाइ र शिक्षकको हुकुमी पाराको व्यवहारले धेरै नै दिक्क पारिरहेको थियो र यसका साथै स्कुलमा गणितको पढाइ जति हुन्थ्यो त्यतिले उनको ज्ञानको भोक पटक्कै मेट्न सकेन। अर्को कुरा, त्यतिखेर जर्मनीमा सैनिक तानाशाह बिस्मार्कको शासन थियो। त्यस शासनमा युवाहरूलाई जबरजस्ती सेनामा भर्ती गराइन्थ्यो। आइन्स्टाइन हिंसालाई घृणा गर्थे र उनी शान्तिवाद प्यासिफिजमका पक्षपाती थिए। 17 वर्षको उमेरसम्म पनि उनी म्युनिकमै रहिरहने हो भने जर्मन शासकले उनलाई पनि सेनामा भर्ती गर्छन् भन्ने कुरामा उनी चिन्तित भए। तसर्थ सन् 1895मा आइन्स्टाइन म्युनिक छोडेर इटालीको मिलानमा आफ्नो परिवारको साथ बस्न गए। पढाइ छोडेर आएको कारणले आइन्स्टाइनका बाबुआमा उनीदेखि साह्रै रिसाए। तर आइन्स्टाइनले आफ्ना बाबुआमा समक्ष घरमै अध्ययन गरेर ज्युरिच, स्विजरल्यान्डको सङ्घीय प्रविधि संस्थान फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजीमा प्रवेश परीक्षा दिने बाचा गरे। छोराले बाचा गरेको देखेर आइन्स्टाइनका बाबुआमाले चित्त बुझाए। 6 महिनापछि आइन्स्टाइनले ज्युरिच पोलिटेक्निकको नामले चर्चित सङ्घीय प्रविधि संस्थानमा प्रवेश परीक्षा दिए। तर लगभग 1 वर्ष अगाडिदेखि स्कुल नदेखिएको कारणले उनी परीक्षामा सफल हुन सकेनन्। परीक्षामा उनी भाषा तथा प्राणी विज्ञानमा कमजोर देखिए। गणित र भौतिक शास्त्रमा भने उनी निकै नै तेज देखिए। भौतिक शास्त्र र गणितमा भएको उनको ज्ञानले सङ्घीय प्रविधि संस्थानका निर्देशक निकै नै चकित भए। उनले आइन्स्टाइनलाई त्यस समयमा संस्थानको प्रवेश परीक्षामा असफल भए पनि अर्को वर्षको प्रवेश परीक्षामा सफल पार्न स्विजरल्यान्डकै अर्को सहर अराउको एक स्कुलमा भर्ना गरिदिए। त्यहाँ जर्मन भाषामा बोलीचाली हुन्थ्यो। अराउमा आइन्स्टाइनले जर्मनीमा भन्दा भिन्दै र उत्साहप्रद वातावरण पाए। त्यहाँ म्युनिकको स्कुलमा जस्तो पाठ कण्ठस्थ पार्ने ढङ्गले मात्रै पढाउँदैन थियो र विद्यार्थीहरूलाई स्वतन्त्र विचार गर्न पूर्ण छुट दिन्थ्यो। त्यस्तै विद्यार्थीले शिक्षकका साथमा आफ्ना रुचिका विषयमा बहस छलफल पनि गर्न पाउँथे। अराउको त्यो वातावरणले आइन्स्टाइन निकै नै प्रभावित भए। त्यतिखेर उनले गणित र भौतिक शास्त्रको अध्ययनमा आफूलाई समर्पित गरी भविष्यमा त्यस विषयको प्राध्यापक बन्ने योजना मनमा नै बनाए। सन् 1896मा 17 वर्षको उमेरमा अराउको स्कुलबाट आइन्स्टाइनले सफलताको प्रमाणपत्र प्राप्त गरे। यसले गर्दा उनलाई ज्युरिचको सङ्घीय प्रविधि संस्थानमा भर्ना हुने बाटो खुल्यो। उनी तुरुन्तै त्यस संस्थानमा गणित र भौतिक शास्त्रको अध्ययनको लागि भर्ना भए।
ज्युरिसमा आइन्स्टाइनको जीवन अत्यन्तै साधारण थियो। थोरै पैसामा गुजारा चलाउने बाध्यताले गर्दा उनले कैयौँ पटक पेटभरि खाना पनि खान पाउँदैनथे। आधा पेटको भोजन गर्दै अध्ययन गर्न विवश आइन्स्टाइनले त्यहाँ कठोर मेहनत गरे। त्यति बेला उनको क्षमतालाई कसैले पनि अनुमान गर्न भने सकेको थिएन। उनका एकजना प्राध्यापक थिए, हर्मन मिन्कोवस्की। उनले भने केही मात्रामा भए पनि आइन्स्टाइनको तीक्ष्ण बुद्धिको अनुमान गरेका थिए। पछि उनले नै आइन्स्टाइनलाई गणितीय खोजमा सर्वाधिक मद्दत गरे। प्रोफेसर हर्विक्सले उनलाई गरेको सहयोगलाई पनि बिर्सनै सकिँदैन। त्यहाँ पनि आइन्स्टाइन कक्षा कोठामा गई प्रवचन सुन्ने भन्दा पनि बढी पुस्तकालयमा गई सो अध्ययन गर्ने र सोचमा डुब्ने गर्थे। त्यसैले उनको कुनै विषयको पनि राम्रो नोट बन्न सकेको थिएन। यसैबीच उनको परीक्षा नजिकै आइपुग्यो। उनी आत्तिए, तर एउटै घरमा बस्ने उनका घनिष्ठ साथी फ्रेडरिक एडलर र मार्शल ग्रोसमानले आफ्ना नोटहरू दिए सहयोग गर्ने वचन दिए। त्यसपछि उनी ढुक्क भए र त्यही नोट पढेर उनले ज्युरिसको सङ्घीय प्रविधि संस्थानबाट सन् 1900 अगस्तमा स्नातकको परीक्षा पास गरे। नोकरीको खोजीमा भौतारिँदा ज्युरिसको सङ्घीय प्रविधि संस्थानबाट स्नातक डिग्री प्राप्त गरेको लगत्तै सन् 1901 मा आइन्स्टाइन स्विजरल्यान्डका नागरिक बने। त्यसपछि उनी कामको खोजीमा स्विजरल्यान्डमा भौतारिँदै हिँडे, किनकि मिलानमा पनि उनको परिवार व्यवसायमा असफल भएको थियो र परिवारले उनलाई स्विजरल्यान्डमा बसेर पढ्नको लागि पर्याप्त खर्च पठाउन सकेको थिएन। आइन्स्टाइनले शिक्षकको जागिर पाउन धेरै ठाउँमा प्रयत्न गरे, तर उनी असफल मात्रै भए। त्यस समय उनी दिनहुँ ज्युरिसको सडकमा यताउति डुल्दै पत्रिकाहरूमा नोकरीको आवश्यकता स्तम्भ पढ्दै हिँड्थे। पछि गएर उनले एक स्कुलमा बिरामी परि बिदामा बसिरहेका एक शिक्षकको स्थानमा केही समयसम्मको लागि पढाउने अस्थायी जागिर पाए। तर केही समयपछि नै बिदामा बसिरहेका शिक्षक फर्केर आइपुग्दा तुरुन्तै उनले नोकरी छोड्नु पर्यो। फेरि आइन्स्टाइनले जागिरको खोजीमा सडक नाप्न थाले। उनी कुनै पनि प्रकारको काम गर्न तयार थिए। उनलाई ज्युरिसमा हातमुख जोड्न पनि निकै मुस्किल हुँदै गयो। तर के गर्ने, दुब्लो पातलो मैला लुगा लगाएर हिँड्ने एक मानिसलाई ज्युरिसमा कसले दया गरिदिन्थ्यो र? उनी निराश भए। उनी मनमनै सोच्थे, यस्तो चक्करमा म कहिल्यै फस्न चाहँदैनथे। यो पैसाको चक्कर, ओहो कस्तो फसाद। जीवित रहनको लागि मलाई त केवल एउटा साधारण जागिर मात्रै भए पनि पुग्छ। मलाई योभन्दा बढी अरू केही पनि चाहिँदैन। म चाहन्छु टाढा आकाशमा एक टापु होस् र त्यसमा म एक्लै नै रहनेछु। त्यहाँ कुनै पनि किसिमको व्यक्तिगत आवश्यकताको लागि छिना झप्टी गर्न नपरोस्। त्यहाँ केवल विचार र चिन्तनको नै महत्त्वपूर्ण स्थान होस्। जागिर नपाएर छटपट्टि रहेको बेलामा एक दिन अचानक आइन्स्टाइनले आफ्ना साथी तथा गणितज्ञ मार्शल ग्रोसमानसँग भेट गर्ने मौका पाए। ग्रोसमानका बुबा स्विजरल्यान्डका एक प्रभावशाली व्यक्ति थिए। पछि उनैले आइन्स्टाइनलाई स्विजरल्यान्डकै एक अर्को सहर बर्नको एक पेटेन्ट अफिसमा सन् 1902 मा तृतीय श्रेणीको विशेषज्ञको पदमा जागिर मिलाइदिए। यसले त्यस बेलाका लागि उनको व्यक्तिगत आवश्यकतालाई पूरा गरिदियो। तर आइन्स्टाइनका लागि जागिर भनेको जिउनका लागि एक साधन मात्र थियो। उनी बाह्य संसारभित्रको कुनै एक अर्को संसारको उद्घाटन गर्न चाहन्थे। उनको दिमागमा लगातार अचम्मका विचार जन्मदै गर्थे। त्यसैले उनी कार्यालयभित्र र बाहिर सधैँ एकान्तमा विचारमग्न हुन्थे। यसैबीच ज्युरिसमा पढ्दै गर्दाको एक सहपाठी मिलेवा मेरिकसँग उनको प्रेम गहिरिँदै गयो। उनीहरू दुईका बीच ज्युरिसमा पढ्दै गर्दा नै प्रेम सम्बन्ध रहन गएको थियो। सन् 1903 मा आइन्स्टाइन र मिलेवाबीच बर्नमा विवाह सम्पन्न भयो र उनीहरूले पछि सन् 1904 को अन्त्यतिर पहिलो छोरा हान्स अल्बर्ट र सन् 1910 मा दोस्रो छोरा एडवर्ड पाए। शोधपत्रले तहल्का मचायो। बर्नको पेटेन्ट अफिसमा एक साधारण विशेषज्ञको जागिर खाएर बस्दा बस्दै नै आइन्स्टाइनले ज्युरिस विश्वविद्यालयमा PhD को शोधपत्र बुझाए। उनको त्यस शोधपत्रलाई सन् 1905 मा स्वीकृति दिइयो र उनले PhD को उपाधि प्राप्त गरे। सन् 1905 मै उनले अन्य थुप्रै वैज्ञानिकहरू शोधपत्रहरू तयार पारे। ती शोधपत्रहरूमा विशेष सापेक्षताको सिद्धान्तबारे दुईवटा पत्रहरू पनि संलग्न थिए, जसमध्ये एउटामा शक्ति सम्बन्धी प्रख्यात सूत्र E=mc² पनि थियो। आइन्स्टाइनले विशेष सापेक्षताको सिद्धान्तको शोधपत्रलाई अन्नालेन डेर फिजिक भन्ने पत्रिकामा छपाए। उनको त्यस शोधपत्र उनकै अक्षरमा 30 पृष्ठको थियो। पत्रिकामा छापिएर आएपछि त्यस सिद्धान्तलाई बर्लिन, पेरिस, लन्डन लगायत युरोपभरिका वैज्ञानिकले पनि पढे। यो एक नयाँ सिद्धान्त थियो। त्यसैले पत्रिका पढ्ने सबै वैज्ञानिकहरू आइन्स्टाइनलाई चिन्न उत्सुक भए। उनको यो शोधपत्रबाट तुरुन्तै संसारभरि नै तहल्का मच्चिन गयो। त्यसपछि सन् 1906 मा उनले क्वान्टम यान्त्रिकीको विषयमा पनि शोधपत्र तयार पारे।
यसबाट आइन्स्टाइनको ख्याति झन बढ्न गयो। सन् 1909 सम्म आइपुग्दा आइन्स्टाइन विश्वमा एक ख्यातिप्राप्त वैज्ञानिकको रूपमा स्थापित भइसकेका थिए र यसै वर्ष उनले बनको पेटेन्ट अफिसको जागिरबाट राजीनामा दिए। त्यसको लगत्तै उनी ज्युरिच विश्वविद्यालयमा सहायक प्रोफेसर पदमा नियुक्त भए। आइन्स्टाइनलाई अब चारैतर्फबाट सम्मानको बाढी आउन थाल्यो। उनको प्रवचन तथा भाषण सुन्न ठूला ठूला वैज्ञानिकहरू पनि आउन थाले। उनलाई ठाउँ ठाउँमा प्रवचनको लागि बोलाउन थालियो। यसै क्रममा पेरिसमा आयोजित एक कार्यक्रममा उनको भाषण सुन्न विख्यात वैज्ञानिक म्याडम क्युरी पनि आएकी थिइन्। त्यतिखेर आइन्स्टाइनको उमेर भर्खर 30 वर्ष मात्र पुगेको थियो। सापेक्षताको सिद्धान्तको प्रकाशनले उनलाई यति विघ्न प्रख्यात बनाइदियो कि उनी जहाँ गए पनि उनलाई हेर्न र भेट्न आउनेको घुइँचो त्यत्तिकै हुन्थ्यो। दिनहुँ फोटो पत्रकारहरू उनको फोटो लिन र अरू पत्रकारहरू उनको अन्तर्वार्ता लिन कुदिरहन्थे। उनी पुगेको ठाउँमा सर्वसाधारण मानिसको पनि घुइँचो लाग्थ्यो। कतिसम्म भने उनको स्मृति चिन्ह प्राप्त गर्न कोही उनको कोटको टाँक चुडाल्न चाहन्थे त कोही उनको स्कार्फ वा अन्य केही कपडाको टुक्रा तानेर लिन चाहन्थे। मानिसहरू उनलाई प्रत्यक्ष देख्न पाउँदा हर्षले विभोर हुन्थे। एकपटक गाडीको स्टेसनमा उत्रँदै गर्दा उनलाई ठूलो भिडले हेर्न आयो। त्यस भिडमा एक व्यक्तिले आफ्नो छोरालाई हातले समाएर उभिएको थियो। उसले आफ्नो छोरालाई आइन्स्टाइनतिर देखाउँदै भन्यो, मेरो प्यारो छोरा, यो दृश्यलाई तिमीले कहिल्यै नभुल्नु है। तिमीले अहिलेसम्मको मानव इतिहासको सबभन्दा ठूलो मानव मस्तिष्कको दर्शन गर्दैछौ। सन् 1911 आइन्स्टाइनलाई प्राग विश्वविद्यालयले प्रोफेसर भई काम गर्ने निमन्त्रणा पठाए। उनले त्यस निमन्त्रणालाई स्वीकार गरी ज्युरिच छोडेर प्रागतर्फ लागे। चेकोस्लोभाकियाको प्राग विश्वविद्यालयमा रहँदा नै उनले सूर्यग्रहणको समयमा प्रकाश बाङ्गिएको दृश्य देख्न सकिनेछ भन्ने कुराको अनुमान गरे। उनको यो अनुमानले पनि विश्वलाई चकित पार्यो। सन् 1912 आइन्स्टाइन पुनः ज्युरिच विश्वविद्यालयमा प्रोफेसर हुन फर्के। उनले त्यहाँ आफ्ना पुराना साथी मार्शल ग्रोसमानका साथमा सामान्य सापेक्षताको सिद्धान्त थ्योरी अफ जनरल रिलेटिभिटीमाथि अध्ययनको थालनी गरे। ज्युरिचमा केही समय बसेपछि आइन्स्टाइनलाई बर्लिनको विज्ञान एकाडेमीले प्रोफेसर भई काम गर्न निमन्त्रणा गर्यो। बर्लिनमा ज्युरिचमा जस्तो पढाउने काम गर्नुपर्ने झन्झट नपर्ने भएकोले उनी सन् 1914 ज्युरिच छोडी बर्लिनतर्फ बसाइ सरे। बर्लिनमा उनले अध्ययन अनुसन्धानको लागि अनुकूल वातावरण पाए। बर्लिन विज्ञान एकाडेमीका अध्यक्ष थिए। विश्वप्रख्यात वैज्ञानिक त्यहाँ म्याक्स प्लाङ्क बाहेक अन्य प्रतिष्ठित वैज्ञानिकहरू पनि थुप्रै थिए। यसले आइन्स्टाइनको अनुसन्धान कार्यलाई अझ बढी सहयोगी वातावरणको सिर्जना गरिदियो। बर्लिनमा धेरै समयसम्म बस्ने कुरामा आइन्स्टाइनको मत उनकी श्रीमती मिलेवाको मतसँग मिल्न सकेन। त्यसैले मिलेवा 2 छोराहरूको साथमा लिए आइन्स्टाइनलाई बर्लिनमै छोडेर ज्युरिचतिर फर्किन्। पछि सन् 1919 आइन्स्टाइन र मिलेवाबीच सम्बन्ध विच्छेद नै भयो र आइन्स्टाइनले त्यही वर्ष आफ्नै आमाकी दिदीकी छोरी एल्सासँग दोस्रो विवाह गरे। नोबेल पुरस्कारद्वारा सम्मानित अल्बर्ट आइन्स्टाइन। आइन्स्टाइन सधैँ मानव कल्याणको दिशामा जान चाहन्थे। त्यसैले उनी युद्ध र हिंसाका विरोधी थिए। युरोपमा सन् 1914 तिर प्रथम विश्वयुद्धका काला दिनहरू सुरु भए। उनी युद्धको सट्टामा शान्ति चाहन्थे। त्यसैले सन् 1915 युरोपेलीहरूको घोषणा म्यानिफेस्टो टु युरोपियन्समा आइन्स्टाइनले हस्ताक्षर गरी शान्ति ल्याउन लिग अफ नेसन्सको लागि अपिल गरे। यसैबीच सन् 1917 आइन्स्टाइन बर्लिनको काइजर विलियम इन्स्टिच्युटका निर्देशक बने। त्यही वर्ष उनी गम्भीर बिरामी भए, तर उपचारपछि लगत्तै पुनः उनी आफ्नो अनुसन्धानतिर लागे। आइन्स्टाइनले आफूले 8 वर्ष अगाडिदेखि अध्ययन अनुसन्धान सुरु गरेको सामान्य सापेक्षताको सिद्धान्तलाई सन् 1915 सम्ममा पूर्णता दे बाहिर प्रकाशमा ल्याए। उनले अन्तरिक्ष वक्रकारको छ र प्रकाश त्यहाँ वक्र बाटोमा हिँड्छ भन्ने नयाँ विचारलाई सार्वजनिक गरे। आइन्स्टाइनको सिद्धान्त अनुसार सूर्यको दिशामा रहेका ताराहरू सूर्यग्रहणको बेला केही पर हटेका देखिन्छन्। यसको परीक्षण खग्रास सूर्यग्रहणको समयमा मात्र गर्न सकिन्छ। वैज्ञानिकहरूले सन् 1919 को खग्रास सूर्यग्रहणको समयमा सूर्यको दिशामा रहेका ताराहरूको अवलोकन दक्षिण अमेरिका र पश्चिम अफ्रिकाबाट गरे। उनीहरूले ती ताराहरू साँच्चै आफ्नो स्थानबाट केही पर हटेको देखे। यसरी आइन्स्टाइनको सिद्धान्त साँच्चीकै सही भएको ठहरियो। उनको सिद्धान्त सही भएको घोषणा पनि गरियो। सन् 1920 को दशकसम्म आइन्स्टाइनलाई अनुसन्धानकर्ताको रूपमा, वैज्ञानिक प्रशासकको रूपमा, पाहुना प्रोफेसरको रूपमा, शान्तिका अग्रदूतको रूपमा र स्पष्ट वक्ताको रूपमा संसारले चिन्यो। उनले सन् 1922 मा सन् 1921 को नोबेल पुरस्कार प्राप्त गरे।
तर उनले सो पुरस्कार उनको अति प्रसिद्ध सापेक्षताको सिद्धान्तमा होइन, फोटो इलेक्ट्रिक प्रभावको सम्बन्धी नियममा पाएका थिए। आइन्स्टाइनले नोबेल पुरस्कारबाट आफूले पाएको जम्मा 50,000 अमेरिकी डलर रकममध्ये बेसी पैसा आफ्नी पारपाचुकी भइसकेकी जेठी श्रीमतीलाई दिए र केही रकम यहुदी शरणार्थीको लागि खर्च गरे। जर्मनी छोडे। सन् 1933 जर्मनीमा नाजीवादी हिटलर सत्तामा आए। उनले जर्मनीमा यहुदी लगायत सम्पूर्ण अल्पसङ्ख्यक जातिमाथि बर्बरतापूर्वक दमन गरे। त्यसै सिलसिलामा 70 लाखभन्दा बढी मानिसको निर्मम हत्या गरियो। आइन्स्टाइन पनि अल्पसङ्ख्यक यहुदी जातका एक व्यक्ति थिए, त्यसैले उनीमाथि पनि हिटलरको अपराधी आँखा पर्नु अस्वाभाविक थिएन। इङ्ल्यान्ड र अमेरिकामा प्रवचन गर्न गइरहेको बेला उनको घरमा नाजीहरूले छापा मारे, घरका सम्पूर्ण वस्तुहरू जफत गरे। आइन्स्टाइनका कैयौँ साथीहरूलाई नाजीहरूले पक्रेर कठोर यातना दिए। उनी अमेरिका गएपछि सन् 1934 हिटलर प्रशासनले उनको नागरिकता समेत खोस्यो, सम्पूर्ण सम्पत्ति जफत गर्यो र बैंकका खाताहरू बन्द गरिदियो। त्यसैले प्रवचनका लागि सन् 1932 जर्मनी छोडेका आइन्स्टाइन त्यसपछि जर्मनी फर्केनन्। उनी जर्मनी नफर्की अमेरिकामै बसे। संसारका कैयौँ देशहरूले आइन्स्टाइनलाई बसोबासको लागि आमन्त्रणा गरे। कैयौँ विश्वविद्यालयहरूले उनलाई सम्मानित स्थान दिन खोजे, तर आइन्स्टाइनले अमेरिकाको न्यू जर्सी राज्यको प्रिन्सटन विश्वविद्यालयमा नै बस्नको लागि मन पराए। उनी प्रिन्सटनमा जर्मनीको अन्तिम घडीसम्म नै रहे। प्रिन्सटनमा काफी शान्ति थियो। उनलाई त्यस्तै वातावरणको चाहना थियो। त्यहाँ उनको लागि बनाइएको अफिस अत्यन्त साधारण खालको थियो। जब पहिलो पटक उनी त्यस अफिसमा पुगे तब उनलाई सोधियो, अफिसको लागि के वस्तुहरू आवश्यकता पर्ला? उनले भने, एउटा कालो पाटी, चक, एउटा टेबल, 2-4वटा कुर्सीहरू र टुक्रा टुक्री फोहोर कागजहरू फ्याँक्नको लागि एक टोकरी, त्यो पनि अलि ठुलो आकारको टोकरी। ठुलो टोकरी? हो। आइन्स्टाइनले मुस्कुराउँदै भने, मेरा गल्तीहरूले भरिपूर्ण कागजहरू फ्याँक्नको लागि तपाईँलाई थाहा नै होला म धेरै नै गल्ती गर्छु भनेर। प्रिन्सटनमा सन् 1936 आइन्स्टाइनकी श्रीमती एल्साको मृत्यु भयो। त्यसले उनलाई धेरै नै दुखी बनायो। आणविक शक्तिको विरोधमा सन् 1939 जर्मनीका तानाशाह हिटलर दोस्रो विश्वयुद्ध थाल्न तम तयार हुँदै थिए। यस परिस्थितिमा जर्मनी, इटाली, हङ्गरी, डेनमार्क आदि देशहरू छोडेर अमेरिकामा बस्न आएका वैज्ञानिकहरूलाई हिटलरको मिलिटरी क्याम्पसँगै रहेको काइजर विलियम इन्स्टिच्युटमा आणविक विखण्डन प्रतिक्रिया पत्ता लगाएको समाचारले अत्यन्त आतंकित पार्यो। आणविक विखण्डन प्रतिक्रियालाई विकास गरेर जर्मनीले आणविक बम बनाएर यो संसारलाई ध्वस्त बनाइदेला भन्ने कुरामा वैज्ञानिकहरू चिन्तित हुन थाले। त्यसैले उनीहरूमा शान्तिको लागि जर्मनीमा भन्दा अमेरिकामा पहिले अणुबम बन्नुपर्छ भन्ने धारणाको विकास हुन थाल्यो र ती वैज्ञानिकहरूमध्ये एल जिलार्ड र ई वाइग्नरले अमेरिकामा पहिले परमाणु बम बनाउन लगाउन अमेरिकी राष्ट्रपतिलाई दबाब दिन आइन्स्टाइनलाई राष्ट्रपतिको नाममा पत्र लेख्न अनुरोध गरे। आइन्स्टाइनले धेरै समयसम्म मौन भई सोच विचार गरे। अन्तमा उनले 2 अगस्त 1939 पत्रमा सही गरे। त्यसमा ठूलो मात्रामा त्यस्ता खालका प्रयोगहरू गर्नको लागि आवश्यक व्यवस्था मिलाउन राष्ट्रपतिलाई अनुरोध गरिएको थियो जसबाट परमाणु बमको निर्माणका सम्भावनाहरू पत्ता लगाउन सकियोस्। तत्कालीन अमेरिकी राष्ट्रपति रोजवेल्टले आइन्स्टाइनको त्यही पत्रमा न्यू बनाएर संसारमा परमाणु शक्ति युगको सुरुवात गरे। अमेरिकाले 6 वर्ष लगाएर परमाणु बम बनायो। दोस्रो विश्वयुद्धको अन्त्यतिर सन् 1945 को अगस्त 6 र 9 तारिकमा जापानका 2 ठूला सहरहरू हिरोशिमा र नागासाकीमा क्रमशः परमाणु बम खसाले अमेरिकाले लाखौं मानिसको ज्यान लियो। यो खबर सुनेर आँसु झारेका आइन्स्टाइन अत्याधिक विचलित र दुखित भई शान्तिका लागि आफ्ना सम्पूर्ण प्रयासहरू केन्द्रित गर्ने काममा लागे। वास्तवमा आइन्स्टाइनले अमेरिकामा परमाणु बम बनाएर जर्मनीलाई त्रास देखाई झुकाउन मात्र चाहेका थिए, तर अमेरिकाले आइन्स्टाइनको इच्छा विपरीत आफ्नो स्वार्थको लागि जापानमा परमाणु बम खसाले लाखौं मानिसको एकै चिहान बनायो। यसले शान्तिवादी आइन्स्टाइनको मनलाई छियाछिया पारिदियो र उनी दोस्रो विश्वयुद्ध समाप्त भए लगत्तै आणविक शक्तिको विरोधमा निशस्त्रीकरणको अभियानमा डटेर लागे। उनले सन् 1946 पुनः युद्धहरू हुन नदिन विश्व सरकार बनाएर शान्ति कायम गर्न संयुक्त राष्ट्रसङ्घलाई आह्वान गरे। यसैबीच सन् 1952 नयाँ बनेको यहुदीहरूको देश इजरायलको दोस्रो राष्ट्रपति बन्नको लागि आइन्स्टाइनलाई निमन्त्रणा पठाइयो, तर आफ्नो क्षेत्र राजनीति नभई वैज्ञानिक खोज कार्य भएकोले राष्ट्रपति बन्ने त्यस निमन्त्रणालाई उनले अस्वीकार गरिदिए र उनी जीवनको अन्तिम घडीसम्म
30 वर्षसम्म आफ्नो एकीकृत क्षेत्र सिद्धान्त युनिफाइड फिल्ड थ्योरीको खोज अनुसन्धानमा लागिरहे, तर उनी त्यो सिद्धान्त पूरा गर्न नपाइकन 18 अप्रिल 1955मा यस संसारबाट विदा भए। उनको मृत्युको लगत्तै उनको मस्तिष्क जेकी अनुसन्धानको लागि वैज्ञानिकहरूले सुरक्षित राखे।